केही समय पहिला हामीले हाम्रो च्यानलमा ब्रोकर आइडी घरमै बसेर कसरी बनाउन सकिन्छ भनेर एउटा भिडियो बनाएको थियौँ त्यो भिडियोमा चाहिँ धेरैजनालाई जिज्ञासा पनि लागेको थियो कतिजनाले कमेन्ट पनि गरिराख्नु भएको थियो हामीले केवाइसीमा फर्म भर्न जानिएन जानीएन कसरी फिङ्गर प्रिन्ट हाल्न जानिएन कसरी फोटो कसरी अपलोड गर्ने प्रिन्ट गर्नुपर्ने हो कि भनेर रह धेरै कमेन्ट आएको थियो म चाहिँ त्यसैको रिप्लाईमा आज भिडियो बनाउँदैछु तपाईँले घरमा आफ्नो रुमबाट बाहिर नगरिकन कुनै पनि प्रिन्टर चाहिँदैन केही पनि नगरिकन एउटा मोबाइलको सहायताले मात्रै पनि ब्रोकर आइडी बनाउन सक्नुहुन्छ त्यो कसरी सकिन्छ भन्ने कुराहरू म बताउन आज गइरहेको छु त्यस त्यसको लागि तपाईँले आफ्नो मोबाइलबाट गर्दै हुनुहुन्छ भने एडोबी एक्बेट रिडर भन्ने एउटा पिडिएफ रिडि रिडरहरू हुन्छ त्यो चाहिँ तपाईँले डाउनलोड गरेर राख्नु होला अथवा तपाईँ ल्यापटपबाट अथवा डेस्कटपबाट गर्दै हुनुहुन्छ भने त्यो त्यसमा डिफल्ट पनि हुनसक्छ नभए चाहिँ त्यसलाई डाउनलोड गर्नु होला त्यो चाहिँ हामीले सिग्नेचर हाल्न म्याप म्याप पनि हामीले लोकेसन पनि एड गर्नुपर्छ आफ्नो घरको फिङ्गर प्रिन्ट पनि चाहिन्छ साथसाथमा चाहिँ अन्य कुरा फर्महरू भर्न पनि हामीले त्यो युज गर्नेछौँ त्यस त्यो चाहिँ सबैले डाउनलोड गरेर राख्नु होला अरू सबै कुरा म अब स्क्रिनमा गएर देखाउँछु अब तपाईँहरूले त्यति गरिसके पछाडि अब तपाईँले कुनै ब्रोकरको अफिसको कुनै फिक्स गर्नु पऱ्यो मैले यो अफिसमा खोल्दैछु यो ब्रोकरमा खोल्दैछु भनेर तपाईँले ब्रोकर नम्बर फिक्स गर्नु होला अनि तपाईँ कुनै एउटा अब कुनै हाम्रो सर्च इन्जिनमा जानु होला कुनै गुगल सुगल तपाईँको के छ होइन मोबाइलमा गुगल हुनुसक्छ यता गुगल क्रम हुनुसक्छ त्यसमा गएर तपाईँले अब कति कुन ब्रोकरमा खोल्दै हुनु जस्तै मैले थर्टी फोरमा खोल्दैछु भने मैले ब्रोकर थर्टी फोर भनेर एन्टर गरेँ अनि त्यसको वेबसाइट देखाउँछ उनीहरूको पनि रेस्पेक्टिभ वेबसाइट हुन्छ कसैको के हुन्छ होइन यसको चाहिँ सेयर ब्रोकर थर्टी फोर डट कम भनेर भिजन सेक्युरिटी भनेर वेबसाइट रहेछ त्यो वेबसाइटमा जाने बित्तिकै यस्तो इन्टरफेस आउँछ जुनसुकै वेबसाइट टमा गए पनि तपाईँले त्यहाँ एउटा इन्टरफेस देख्न सक्नुहुन्छ त्यसमा तपाईँले खोज्नुहुन्छ भने त्यो वेबसाइटको कुनै न कुनै पार्टमा चाहिँ एउटा तपाईँले डाउनलोड भन्ने अप्सन चाहिँ भेट्नुहुन्छ चा। जस्तै मैले यहाँ देख्दैछु देख देख। यसको यता छ भने अरू अरू ब्रोकहरूको अन्त साइडमा हुनसक्छ तर तपाईँले त्यहाँ डाउनलोड भन्ने अप्सन चाहिँ पक्कै देख्नुहुन्छ चा। त्यो डाउनलोड भन्ने अप्सनमा जाने बित्तिकै तपाईँलाई त्यहाँ केही केही डकुमेन्ट्सहरू देखाउँछ यो वेबसाइटको चाहिँ स्लो रेस्पोन्स रहेछ होइन यसमा चाहिँ तपाईँ देख्न सक्नुहुन्छ अब के के हामीलाई यो सबै कुरा चाहिँ हामीलाई डिमार्ट सिमाट बियो ट्रान्सफर हामीलाई यो चाहिएन तल आउँछ भने हामी यहाँ दुईवटा फर्म डाउनलोड गर्नुपर्छ एउटा अनलाइन ट्रेड एग्रिमेन्ट फर्म भन्ने हुन्छ यो डाउनलोड गर्नुभयो तपाईँले होइन अनि अर्को चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यो यो पनि तपाईँले यसरी खोल्नुभयो अनि यहाँबाट तपाईँले यसरी डाउनलोड गर्नु होला अनि तपाईँको कुनै एक ठाउँमा गएर सेभ हुन्छ यसरी तपाईँको यो सेभ भयो होइन यो चाहिँ हाम्रो अनलाइन ट्रेड एग्रिमेन्ट डाउनलोड गर्नुभयो तपाईँले अनि साथसाथमा तपाईँले डाउनलोड गर्नुपर्ने भनेको चाहिँ ट्रेड एकाउन्ट ओपनिङ केवाइसी केवाईसीको इन्डिभिजुअल हामी कर्पोरेट त होइन कुनै ब्याङ्क हामी कुनै संस्था त होइन हामी चाहिँ इन्डिभिजुवल भनेपछि इन्डिभिजुअलको तपाईँले केवाइसी पनि डाउनलोड गर्नु पऱ्यो यस्तो केवाइसी हुन्छ यसलाई तपाईँले यहाँबाट यसरी डाउनलोड गर्नुहुन्छ जुनसुकै ब्रोकरको पनि आफ्नो आफ्नो वेबसाइटमा आफ्नो आफ्नो हुन्छ तपाईँले त्यहीँबाट कुनै डाउनलोड गर्न सक्नुहुन्छ त्यो डाउनलोड गरे पछाडि अब के गर्ने म तपाईँलाई त बताउँछु सब अनि त्यस पछाडि तपाईँले जानुपर्ने चाहिँ एक ठाउँ हुन्छ अब यसलाई चाहिँ भर्नु पऱ्यो हामीले सबैभन्दा पहिला त भर्नु पऱ्यो यो सबै किन गरेको भन्ने पनि लाग्न सक्छ त्यसको लागि चाहिँ तपाईँले टिएमएस टिएमएस थर्ड आफ्नो वेबसाइट हुन्छ टिएमएस भन्ने वेबसाइटमा गएर हामीले यो भर्ने यसमा गएर तपाईँ यो अहिले म भर्न सिकाउँछु न्यु रेजिस्ट्रेसनमा गएर तपाईँ यो सबै भरेपछि सबै जनरल डिटेल्सहरू सब भर्नुभयो भने लास्टमा तपाईँले यहाँ डकुमेन्ट अपलोड गर्नुपर्छ यो डकुमेन्ट मैले पहिला भर्न सिकाइराखेको छु है यो लास्टमा चाहिँ हामीले यो कसरी गर्ने भन्ने पनि म बताउँछु यो त उतिखेरै हुने कुरा हो भने हामी डकुमेन्ट भर्न चाहिँ बढी इम्पोर्टेन्ट छ त्यस म चाहिँ त्यो बताउँछु है अब तपाईँले त्यो डकुमेन्ट डाउनलोड गरिसके पछाडि तपाईँको स्क्रिनमा आउँछ होइन अनि त्यस पछाडि तपाईँले त्यहाँ केही गर्न जरुरी छ जस्तै अब यो के म सबैभन्दा पहिला चाहिँ तपाईँले केवाइसी भएर देखाउँछु केवाइसीको लागि यसरी तपाईँले सिम्पल ओपन गर्नुहुन्छ भने मैले तपाईँले अघि नै भनेको थिएँ हामीलाई चाहिँ एउटा उचाइ एडोबी एग्रुभाइड रिडर चाहिन्छ अब यत्तिकै सिम्पल ओपन गर्ने अन्तै ओपन भयो यहाँबाट हामीले सजिलोसँग गर्न सकिँदैन भने यसलाई तपाईँले कट गरेर चाहिँ यसलाई तपाईँले ओपन विथ भन्ने एउटा अप्सन हुन्छ ओपन विथमा गएर तपाईँको त्यहाँ एडोबी रिडर भनेर त्यसबाट ओपन गर्नु होला अनि बल्ल हामीले सबै काम गर्न सकिन्छ है त त्यति गर्नुभयो यति गर्ने त्यत्तिकै तपाईँको यस्तो इन्टरभ्युस खोलिरहेको हुन्छ अब यसमा तपाईँले केही पनि गर्न जरुरी छैन केही पनि गर्न जरुरी छैन होइन अब यसमा तपाईँले सिम्पल आफ्नो आफ्नो चाहियो जे जे चाहियो त्यही त्यही विवरण भर्न सक्नुहुन्छ सबैभन्दा पहिला हामी ब्रान्चबाट सुरु गर्छौँ यहाँ फिल एन्ड साइन भन्ने अप्सन छ होइन फिल एन्ड साइन भन्ने अप्सनमा गएर मैले त्यहाँकै कर्सर लिएर आएँ मैले यहाँ इन्टर गरिदिएँ अब मैले चाहिँ यहाँ भैरवा भनेर इन्टर गर्न पनि सक्छु जे गर्न पनि सकिन्छ भने पछाडि तपाईँलाई चे चाहिन्छ यहाँ एड टेक्स्टमा एड टेक्स्टमा जानु होला तपाईँ एड टेक्स्टमा गएर तपाईँले यहाँ लिएर इन्टर गरिदिनुहुन्छ भने चाहिँ यहाँ टेक्स्ट बुक खुल्छ तपाईँले यहाँ अब के इन्टर गर्न मन छ अब भैरवाको म खोल्दैछु भने भैरवा भनेर इन्टर गरिदिएँ यसको ब्रान्चेजहरू भैरवामा छ होइन यस्तो यही तरिकाले तपाईँले यहाँ फोटो कसरी एड गर्ने अहिले म सिकाउँछु यो तरिकाले तपाईँले नाम चाहिँ अब एबिसिडी अब किङ भनेर हान्न सक्नुहुन्छ होइन एउटा रमाइलो पार्ट भनेको तपाईँको डेट अफ बर्थ पनि त्यही अनुसारले अब नाइन्टिन नाइन्टी एट होइन अब पाँच महिना आठ महिना आठ महिना नौ गति भनेर तपाईँले यहाँबाट आफ्नो डेट पनि एन्टर गर्न सक्छु यो बिएसमा रहेछ अब तपाईँले यहाँ चाहिँ एडीमा इन्टर गर्न सक्नुहुन्छ अनि यहाँ चेक मार्क भन्ने छ भनेको यो लिएर आउनुहोस् तपाईँले तक्क अब म मेलमा हो भनेर मेलमा ल चेक चि चेकबक्स लगाइदिनुहोस् यसरी चाहिँ सबै कुरा भर्न सकिन्छ हामीले सिम्पल तरिकाले तपाईँको अब यहाँ करेन्ट एड्रेस अहिले बस्दै गरेको एड्रेस भर्नुहोस् अनि पर्मानेन्ट एड्रेस भर्नुहोस् यो सबै त बच्चा बच्चीको खेल भयो बुझाउनु त परेन होइन अनि तपाईँले चाहिँ अब यहाँ भाव मम्मीको भाव प्यारेन्ट्सको नाम नेपालीमा लेखे पनि हुन्छ नलेख्दा पनि हुन्छ होइन एउटा कुनैमा चाहिँ राम्रोसँग बुझिने तरिकाले बाजेको नाम आमाको नाम यसरी अनि यहाँ चाहिँ यो चारवटा स्टेप भरु नै पर्छ भनेको तपाईँको बाबाको हजुरबाको मम्मीको र अनि प कोही हुनुहुन्छ भने यति कुरा भर्नै पर्छ तलको चाहिँ कम्पलसरी भए होइन होइन कोही लेडिज हुनुहुन्छ भने चाहिँ फादर इनलाई ससुराको नाम राख्दा हुन्छ अनि तपाईँ यहाँ आउनुहुन्छ अनि तपाईँको सेभिङ एकाउन्ट हो भने सेभिङ एकाउन्ट हान्नुहुन्छ ब्याङ्क एकाउन्ट नम्बर भनेको चाहिँ जस्तो तपाईँको कुन ब्याङ्कमा नम्बर छ अब जिरो फाइभ फाइभ वान जिरो जिरो सिक्स यसरी तपाईँले भर्नुहुन्छ होइन अनि अब कुन कुन ब्याङ्कको खाता हो भन्दाखेरि मैले नोबिल ब्याङ्क भनेर रेन्डर गर्छु होइन यसरी तपाईँले नोबिल ब्याङ्क अब त कहाँको ब्रान्च हो भन्दाखेरिमा चाहिँ अब तपाईँले बुडोल भन्न सक्नुहुन्छ यस यसरी तपाईँले आफ्नो इन्टर गर्नुभयो यसरी यो सबै भर्दै भर्दै गए पछाडि अब चेक मार्क भन्नेमा अब तपाईँ यहाँ के हुनुहुन्छ अब धेरैजना स्टुडेन्ट हुनुहुन्छ भने स्टुडेन्ट लगाउनु होला अथवा केही हुनुहुन्न एग्रिकल्चर छ भने एग्रिकल्चर यो यो पब्लिक ग बिजनेसतिर ल नलगाउनु होला तपाईँले अन्य कुराहरू पनि भर्न दुःख पाउनुपर्छ त्यही भएर एग्रिकल्चर लगाइदिनु भयो भने सजिलो हुन्छ यो गरिदिएपछि केही भर्नु नै परेन अनि अब तपाईँको इन्कम कति छ त अब अप टु पाँच लाख छ भने अप टु पाँच लाख लेखिदिनुहोस् धेरै लेख्ने हो भने प्यान बुझाउनु पर्छ त्यस कारणले नलेख्नु होला धेरै चाहिँ होइन अनि त्यस अब तपाईँले के गर्नु छ अरू कुनै इन्भेस्टमेन्ट कम्पनीमा हुनुहुन्छ भन्दा नो भनेर चाहिँ टिका लागिदिनु होला अब तपाईँ गाह्रो माइनरको गराउँदै हुनुहुन्छ भने बच्चा बच्चीको गराउँदै हुन्छ यो पनि भर्नुपर्छ यसरी अब अर्को हाम्रो मोस्ट इम्पोर्टेन्ट कुरा यहाँ चा। आउँछ हाम्रो चाहिँ नक्सा पनि भर्नुपर्छ नक्सा कसरी भर्ने त अब यसको लागि एउटा म सजिलो पाइदिन्छु दिन्छु होइन तपाईँले चाहिँ एउटा कपीमा एउटा कपी हो म त मैले मैले गरेको चाहिँ म तपाईँलाई देखाउँछु होइन एउटा कपीमा चाहिँ यो तरिकाले तपाईँलाई नक्सा बनाउनु होला एउटा कपी तपाईँ तपाईँ एउटा ड्रइङ गर्नु त आउँछ नि सिम्पल तरिकाले यो ओपन भइराखेको छ होइन यो तरिकाले चाहिँ तपाईँले नक्सा बनाउनुलाई कुनै पनि ठाउँको तपाईँको घरमा हाइवे देखाएर सर र एउटा कपीमा नक्सा बनाउने अनि जस्तै यो चाहिँ क्लियर रहेन म चाहिँ अर्को देखाइदिन्छु है त तपाईँलाई अब यसमा सिम्पल तरिकाले हाम्रो घरको नक्सा बनाउन सकिन्छ कि म मैले आफ्नो ठाउँको बनाएको जस्तै यो इस्ट वेस्ट हाइवे यो वे टु बुटो यो वे टु बरगाड सुनोल चोक भनेर यसरी नक्सा बनाउनु सिम्पल सकिन्छ नि हामीले कुनै त्यस्तो इन्जिनियरिङ नक्सा होइन जस्ट तपाईँको देखिने गरी एउटा नक्सा यहाँ चाहिँ स्पोर्ट हाउस भनेर तपाईँले आफ्नो घर देखाउनुहुन्छ भनेपछि सर यति कुरा त सबैले सकिन्छ नि बनाउन यति कुरा सके पछाडि अब तपाईँले गर्ने कि त अब तपाईँ गर्ने के यहाँ आउनुहुन्छ यो एडबी एडबीको फाइदा त्यही छ के यसको फाइदा के छ भन्नु होला भने तपाईँ यहाँ माथि गएर हेर्नुहुन्छ भने चाहिँ मैले माथि तपाईँलाई देखाइदिन्छु यहाँ चाहिँ हामीले प्लेस इनिसियल प्लेस सिग्नेचरमा जाने होइन प्ले सिग्नेचरमा गएर अब अब चेन्ज सेभ पिक्चर भनेर तपाईँ जानुहुन्छ होइन अनि यहाँ गएर चाहिँ अब युज एन्ड इमेज भन्ने अप्सन आउँछ युज एन्ड इमेज भन्ने अप्सनमा गएर ब्राउज गरेर होइन तपाईँले चाहिँ अब के युज गर्न चाहनुहुन्छ भन्दाखेरिमा तपाईँकोमा मैले एउटा स एउटा फोल्डरमा सजिलो होला भनेर यहाँ एड गराएको एड गरेको थिएँ यसमा चाहिँ अब तपाईँले एउटा लोकेसन आफ्नो घरको लोकेसन यो यो क्लिक गरेँ यो युज गरेँ होइन मैले भने पछाडि यस्तो मजाले यस्तो पर्फेक्टली यसले चाहिँ एक्सेप्ट एक्सेप्ट एक गर्छ यसले आफैले लिएर आएर देखाउँछ अनि सबै कुरा तपाईँले यसरी इन्टर गर्ने बित्तिकै तपाईँको घरको नक्सा बन्यो है केही गर्नु नै परेन तपाईँले कपीमा घरकै यसले पुरा स्क्यान गरिदिन्छ तपाईँले केही गर्नु नै पर्दैन मैले सुरुमा भनेको थिएँ नि त यसरी तपाईँलाई कत्रो साइज चाहिन्छ त्यही अनुसारले तपाईँले फिट गर्न सक्नुहुन्छ यसलाई मैले तपाईँलाई सुरुमै भनेको थिएँ तपाईँ घरमै बसेर सबै काम गर्न मिल्छ भनेर अब यसरी तपाईँले यहाँबाट आफ्नो घरको नक्सा फिड गर्नुभयो यसमा अब यहाँ चाहिँ तपाईँको हाइवेबाट कति मिटर छ भनेर लेख्न सक्नुहुन्छ नलेख्दा पनि हुन्छ होइन अब अर्को कुरा आउँछ सि फिङ्गर प्रिन्ट र सिग्नेचर सिग्नेचर पनि यसरी गर्न सकिन्छ अब प्ले सिग्नेचरमै गयो होइन प्ले सिग्नेचरमा गयो चेन सेफ पिक्चर गऱ्यो अनि युज एन्ड इमेजमा गयो ब्राउज गऱ्यो अरू के चाहियो अब यसमा चाहिँ तपाईँलाई हामीले के प्रिन्ट आफूले चाहिँ सिग्नेचर राख्ने यो सिग्नेचर चाहिँ अब मैले यसरी लिएँ यो पनि मैले फोटो खिचेको सिग्नेचर हो कपीमा तपाईँले एउटा सादा पाण्डमा फोटो खिच्दा मात्रै हुन्छ फोटो खिचेर म लिएर हाल्छु यहाँ सिग्नेचर राखिदिएँ तपाईँलाई अब यसले पुरै सजिलो बनाइदिन्छ काम बुझ्नु भने त्यही भएर मैले एउटा वेक्टि युज गर्नु होला भनेपछि सिग्नेचर भयो अब तपाईँलाई तपाईँलाई सक्छ कि मैले यस्तो पहिल्यैदेखि सबै रेडी बनाएर स्क्यान गरिराखेको थिएँ त्यस्तो होइन यो हेर्नुहोस् यो सिग्नेचर हेर्नुहुन्छ भने पु पुरै मैले पुरै कपीमा फोटो खिचेको सिग्नेचर हो है त सिम्पल जसको पनि मोबाइललाई क्लियर खिच्छ भने केही पनि गाह्रो छैन अनि फिङ्गर प्रिन्ट चाहियो फिङ्गर प्रिन्टलाई पनि केही पनि गाह्रो छैन फिङ्गर प्रिन्टलाई पनि तपाईँले यसरी स्क्यान गर्न सक्नुहुन्छ फिङ्गर प्रिन्ट पनि स्क्यान पनि होइन यो त मैले कपीमा फोटो खिचेको एउटा फर्मेट बनाएर भन्नु पछाडि यो पनि केही छैन अब तपाईँले पनि फिङ्गर प्रिन्ट पनि दाहिने बायाँ दायाँ बायाँ फिक्स गरेर त्यहाँ त्यहाँ दायाँ बायाँ भनेर लेखेर फिङ्गर प्रिन्ट पनि त्यहाँ कपीमा लगाउनुहुन्छ एउटा व्हाइट पेजमा धर्सा नभएको व्हाइट पेजमा अनि तपाईँ यहाँ आउनुहुन्छ युज एन्ड इमेज गरेर त्यहाँबाट फेरि ब्राउज गरेर फिङ्गर प्रिन्टलाई ओके गर्नुहुन्छ यसले पुरै फिङ्गर प्रिन्ट तपाईँको स्क्यान गर्छ फिङ्गर प्रिन्ट स्क्यान गर्छ तपाईँले लिएर आउनुहुन्छ यहाँ लिएर आएर यसलाई चपकाइदिनु हुन्छ सकियो त तपाईँको केही पनि कहीँ कहीँ जानु परेन किन फिट फर्म प्रिन्ट गर्नु पऱ्यो र अब अर्कै छ अब यहाँ एउटा कुरा भनेको यसबाट चाहिँ एउटा कुरा हुँदैन त्यो भनेको फोटो हामीले अपलोड गर्नु मिल्दैन यसरी सबै काम तपाईँले गर्नुहुन्छ यसरी सबै काम गर्न यति गरेर गर्न त सबैले सकिन्छ नि त केही पनि गाह्रो भएन नि त सिम्पल फर्म भर्ने जसले पनि सक्छ यति काम यसलाई अब तपाईँले सेभ गरिदिनुहुन्छ अब सेभ गर्ने बेलामा चाहिँ मैले कुनै एउटा फोल्डरमा इन्डिभिजुअल फोल्डरमा सेभ गरेँ भने मलाई अहिले पत्ता लगाउन सजिलो हुन्छ मैले यहाँ सेभ गरेँ होइन यो यसरी तपाईँले सेभ गर्नुभयो यो तरिकाले चाहिँ तपाईँहरूको अनलाइन ट्रेड एग्रिमेन्ट फर्म पनि भर्न सक्नुहुन्छ अनलाइन ट्रेड एग्रिमेन्ट फर्म त झनै सजिलो छ भर्नको लागि यसमा केही पनि गर्नु पर्दैन यसलाई मैले यसरी ओपन गरेँ भने अन्तै खुल्छ तर यसलाई मैले के गर्नु पऱ्यो अब ओपन विथ गरेर चाहिँ हाम्रो एडोबी रिडरबाट खोल्नु पऱ्यो यसबाट ओपन गरेँ भने यसमा चाहिँ तपाईँले अरू केही पनि गर्नु पर्दैन यहाँ तपाईँले आफ्नो यहाँ चाहिँ फिल एन्ड फिल भन्ने सेक्टर सेक्टर सेक्सनमा जानु जानुपऱ्यो होइन यसमा गएर चाहिँ तपाईँको लागि अब एट टेक्स भन्ने चाहिँ एट टेक्समा गएर तपाईँलाई के भन्नु सक्छ वान थ्री जिरो वान टेन थाउजन्ड फोर हन्ड्रेड यसरी अब तपाईँको तपाईँको बिओ बिओ के छ डिमेट एकाउन्ट नम्बर यहाँ हाल्नु होला अनि तपाईँको एड्रेस अञ्चल जिल्ला गाउँपालिका वडा नम्बर स्थायी अनि कसको छोरा छोरी यति हाल्न त जानुहुन्छ नि यो त केही पनि गाह्रो छैन नि त श्री यसको नाति भनेर यहाँ हजुरबाबुको नाम हाल्नु पऱ्यो अनि त्यहाँ टिक लाउनु पऱ्यो नातिमा भनेर यसरी नाति भनेर टिक लाउनु होला त्यस पछाडि गएर अब अब यसको छोरा भनेर चाहिँ आफ्नो बाउको नाम हाल्नु पऱ्यो यहाँ होइन यसको छोरा भनेर अनि यसको चाहिँ श्रीमती भनेर चाहिँ तपाईँले अब स्पोर्ट्सको नाम हाल्न सक्नुहुन्छ अहिले बस्दै गरेको कहाँ भनेर यति हाल्न सक्नुहुन्छ यहाँ केही पनि गाह्रो छैन अनि सर र तपाईँ आउनुहुन्छ तल आउनुहुन्छ तल आए पछाडि तपाईँले आफ्नो मोबाइल नम्बर यता मोबाइल नम्बर एन्टर गर्नुहुन्छ यहाँ इमेल आइडी एन्टर गर्नुहुन्छ अनि त्यस पछाडि तल आउनुहुन्छ भने अनि तपाईँले अघि नै हालेको सिग्नेचर फेरि यसमा हाल्नुहुन्छ अघि नै हालेको हामीले के थियौँ त हामीले ल्याब चाहिँ हालेको थियौँ त ल्याप फेरि यहाँ पनि लगाइदिनुहुन्छ तपाईँले केही पनि गाह्रो भएन यहाँ यो चाहिँ थोरै मिलाउनु होला मलाई चाहिँ मैले अलि अलि मिलाए भने होइन यसरी तपाईँले मिलाउनुहुन्छ अनि यहाँ तपाईँले सिग्नेचर पनि गरिदिनुहुन्छ यहाँ माथि अघि नै चाहिँ सिग्नेचर सिग्नेचर पनि मैले अघि नै तपाईँलाई गरेर देखाएको होइन सिग्नेचरमा पनि केही गाह्रो छैन अब युज एन्ड इमेजमा गयो ब्राउज सेक्टरमा गएर अनि हामीले चाहिँ कुनै आफ्नो आफ्नो कपीमा खिचेको सिग्नेचर इन्टर गर्न सकिन्छ यसलाई हामीले एक्सेप्ट गर्यो अनि यसलाई चाहिँ यसरी राखिदियो यसरी तपाईँको हाम्रो सिग्नेचर पनि सकियो अनि यसलाई पनि तपाईँले एस गरेर सेभ गरेर चाहिँ राख्न सक्नुहुन्छ यसरी चाहिँ यो यो डकुमेन्ट त तपाईँ यो डकुमेन्ट त तपाईँको कम्प्लिट भइसक्यो तर हाम्रो अघि नै उ डकुमेन्ट चाहिँ कम्प्लिट भएन यो डकुमेन्ट चाहिँ हाम्रो केवाइसी चाहिँ कम्प्लिट भएन अब त्यसको लागि तपाईँले फेरि एउटा अर्को काम गर्नुपर्छ त्यसको लागि तपाईँले एउटा अर्को वेबसाइटमा जानुपर्छ स्मल पिडिएफ भन्ने हुन्छ स्मल पिडिएफ भन्ने वेबसाइटमा त हामीले चाहिँ एडोबी एक्वेट रिडर भएर हामीले फोटो लगाउनु मिल्दैन यसमा जान्छौँ हामी फोटो लगाउनको लागि ए स्मल पिडिएफ डट कम भनेर जानु होला अनि तपाईँलाई यो वेबसाइट आउँछ यस्तो हुन्छ यसमा आउने बित्तिकै तपाईँले केही नै गर्नुपर्छ एडिट एडिट पिडिएफमा जानु होला या चुज फाइलमा जानुहुन्छ चुज फाइलमा जानु बित्तिकै अभियर हामीले जुन साइन गरेर रेडी बनाएको थियौँ फाइल हामीले त्यही फाइल यसमा चाहिँ युज गर्छौँ त्यो फाइल युज गरेर त्यहाँबाट हामीले चाहिँ जस्तै यहाँ साइन भनेर देखाएको छ होला सो अल फाइल गरेँ मैले होइन त्यस्तै तरिकाले चाहिँ हाम्रो के हो यसरी हो यसमा हामीले यो योपन गऱ्यौँ होइन योपन गरे पछाडि अहिले हामीले गरेको काम सबै देखाउँछ यसमा है हामीले के के गरेका थियौँ र केही चाहिँ मलाई लोड लियो लोड लिन सक्छ होइन यसबाट अहिले हामीले भरेको कुरा त सबै देखायो तपाईँले नामसम सब भर्नुभएको छ यहाँ होइन तपाईँको सिग्नेचरदेखि लिएर सिग्नेचरदेखि लिएर खै सिग्नेचर सिग्नेचर खै सिग्ने यहाँ तपाईँको नक्सा पनि आयो होइन तपाईँको सिग्नेचर ल्याप चाहिँ सबै कुराहरू आयो अब तपाईँले यहाँ फोटो लगाउनु पऱ्यो फोटो लगाउनलाई चाहिँ यहाँ जानुहुन्छ यहाँ इमेज भन्ने अप्सनमा जानुहुन्छ इमेज भन्ने अप्सनमा गरी मैले चाहिँ बहुत राम्रो फोटो लिएर आएर राखेको छु होइन तपाईँ तपाईँले पनि आफ्नो फोटो त तप फोटो तपाईँले फोटो पनि छैन भने पनि फोटो पनि स्क्यान गर्नु पर्दैन तपाईँको आफ्नो एउटा फोटोलाई मोबाइलले फोटो खिचेर कस्तो रमाइलो भयो फोटोको पनि फोटो खिचेर यहाँ राख्नु सक्नुहुन्छ फोटोको पनि फोटो खिचेर है त ल यसरी चाहिँ यसरी भयो चाह अनि यो सबै काम सकियो अब तपाईँ यहाँ फोटो आयो यहाँ सबै कुराहरू भर्नुभयो तपाईँको सिग्नेचर पनि आयो के गर्नु कहाँ जानु पऱ्यो तपाईँ कहीँ प्रिन्ट गर्नु पऱ्यो परेन नि त सिग्नेचर आयो तपाईँको यहाँ फिङ्गर प्रिन्ट पनि आयो सबै कुरा आयो अब यसलाई चाहिँ तपाईँले यहाँबाट डाउनलोड गरिदिनुहोस् डाउनलोड गरिदिनुहोस् कुरा सकियो डाउनलोड गर्नु नि अब यस यसलाई चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ अब यसलाई हामीले गर्ने के त डाउनलोड भए पछाडि यसलाई हामीले ओपन गरेर अनि तपाईँलाई अरू अब यति गरे पछाडि हामी अर्को वेबसाइटमा जानुपऱ्यो हाम्रो रजिस्ट्रेसन त गरियो हामीले यहाँबाट काम त गरियो होइन अब यसलाई हामीले गर्ने के त अब यति यति गरिसके पछाडि अब तपाईँ एउटा वेबसाइटमा जानुपर्छ त्यसलाई हामीले चाहिँ के भन्छौँ म अघि नै देखाएको थिएँ तपाईँलाई यहाँ चाहिँ यस्तो भएछ होइन त्यसलाई चाहिँ तपाईँले आफ्नो ब्रोकरको चाहिँ यस्तै तपाईँले योभन्दा पनि सजिलो अब तपाईँले कुनै पनि वेबसाइटमा गयो कुनै पनि उसमा गएर टी या म्यास अनि तपाईँले अघि नै गरेको थर्टी फोरको हो मैले आफ्नो ब्रोकरको नम्बर हान्नु होला भने यस्तो देखाउँछ टिएमएस थर्टी फोर डट नेप्से टिएमएस डट कम भनेर आउँछ यसलाई हामीले ओपन गर्छौँ यसलाई हामीले ओपन गर्दाखेरि यता टाइम लिन्छ भने मैले यसलाई पहिले लोड गरेर पनि राखेको छु अब यसमा आउनुहुन्छ भने यहाँ यो चाहिँ तपाईँले आइडी पासवर्ड पाए पछाडि लगइन गर्ने हो भने यहाँ तपाईँ न्यू रजिस्ट्रेसनमा जानु पऱ्यो न्यु रजिस्ट्रेसनमा गए पछाडि एकाउन्ट टाइपमा इन्डिभिजुअल सेलेक्ट गर्नु होला होइन मेम्बर ब्रान्चमा अब तपाईँ कहाँ गर्दै हुनुहुन्छ म भैरवा गर्दैछु भने तपाईँको मोबाइल नम्बर अब अन्ठानब्बे पाँच सत्तरी जिरो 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 के हान्न मन छ होइन प्यान नम्बर कम्पलसरी भएन इमेल आई यहाँ चाहिँ धेरै भएछ अब के भयो यहाँ हिसाब लगाउनु होला तपाईँलाई के चाहियो होइन अब यहाँ चाहिँ प्यान नम्बरमा इमेल इमेल आइडीमा जानुहुन्छ एबिसिडी एट द रेट जिमेल डट कम गरेर हाल्नु होला होइन तपाईँलाई के चाहियो अब यसरी इमेल आइडी पनि इन्टर गर्नुभयो होइन अनि तपाईँलाई इमेल आइडी नै इन्टर गरेपछि यहाँ इन्डिभिजुअल डिटेल्समा आउनुहुन्छ तपाईँको नाम हाल्नुहुन्छ फर्स्ट नेम लास्ट नेम डेट अफ बर्थ चाहिँ इङ्ग्लिसमा इन्टर गर्नु पऱ्यो होइन जेन्डर हाल्नुहुन्छ अनि बाबाको नाम आमाको नाम ग्रान्ड फादर हजुरबाइको नाम एनआरएन हो भन्दा होइन भन्नु पऱ्यो माइनर हो भन्दा हो कि होइन त्यो पनि लगाउनु पऱ्यो यो पनि नो नोलगाउनुहोस् होइन अब सिटिजनसिप नम्बर भनेको तपाईँको सत्ताइस पैँतिस जिरो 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 बाहुन्न हो त्यो के पनि हुन्छ यो पनि हुनसक्छ होइन मैले ऱ्यान्डम् भनिरहेको छु तपाईँको जिल्ला कुन जिल्लाबाट निकालेको भन्दाखेरि म रुपन्दै हुनुसक्छ होइन कहिले निकालेको भनेर यो पनि तपाईँले इङ्ग्लिसमा कन्भर्ट गर्नु होला आफ्नो डेट चाहिँ नागरिकताको पछिल्लोतिर लेखेको हुन्छ मेरिटल स्टाटस म्यारिड अनमेरिड के हुनुहुन्छ म्यारिड हुनुहुन्छ भने स्पोर्सको नाम लेख्न पऱ्यो अब अकुपेसन तपाईँ के गर्दै हुनुहुन्छ यहाँ सबभन्दा सजिलो भनेको एग्रिकल्चरल लेख्दिए एग्रिकल्चर लेखिदिई केही नै पर्दैन फाइनेन्सियल डिटेल पाँच लाखसम्म र इन्भल्भ इन इन्भेस्टमेन्ट कम्पनी भन्दा नो भनेर यसरी इन्टर इन्टर कन् एन्ट्याक्ट नम्बरमा पनि भर्नु होला अनि यसरी हामीले गऱ्यौँ भने अनि अर्को अर्को भनेको हाम्रो एड्रेस डिटेल्स हुन्छ चा। एड्रेसमा चाहिँ तपाईँको एउटा मात्र एड्रेस छ भने सिम्पल पर्मानेन्ट भनेर गरेर भरिदिनु होला होइन भने तपाईँको अर्को पनि एड्रेस छ भने एड न्यू एड्रेस गरेर अनि यता चाहिँ यहाँ टेम्पोररी माथि पर्मानेन्ट गरेर चाहिँ गर्न सक्नुहुन्छ दुईवटा एड्रेस हाल्न सक्नुहुन्छ एड्रेसमा पनि ब्याङ्क डिटेल्समा त केही गाह्रो नै भएन होइन तपाईँको कस्तो ब्याङ्कको कुन ब्याङ्कमा छ भन्दा मैले अघि नै नोइलको लिएको थिएँ भने नविलि ब्याङ्क भनेर हामी इन्टर गरौँ होइन अब ब्रान्च कहाँ भन्दाखेरि म बुटवल भनेर इन्टर गरौँ होइन अब अर्को चाहिँ कुन कस्तो खाता हो भन्दाखेरिमा सेभिङ एकाउन्ट र एकाउन्ट नम्बर भनेको चाहिँ जिरो जिरो फाइभ के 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 यस्तै अनुसारले हुन्छ यो चाहिँ हाम्रो एकाउन्ट ब्याङ्कको कुरा भयो अनि अर्को डिपोजिट तपाईँको बिओआइडी तपाईँ मेरो सेयरमा गएर तपाईँले डिटेल्समा गएर हेर्न सक्नुहुन्छ त्यहाँ थर्टिन थाउजन्ड थर्टिन थाउजन्ड टेन थाउजन्ड फोर हन्ड्रेड यस्तो यस्तै के के हुन्छ होइन तपाईँलाई आफ्नो बिओआडी तपाईँलाई आफैले थाहा छ सोह्र डिजिटको हुन्छ त्यो इन्टर गर्नुहुन्छ यति गर्न केही पनि गाह्रो भएन अनि आउँछौँ हामी यहाँ डकुमेन्ट अपलोडमा डकुमेन्ट अपलोडमा आए पछाडि अहिले एउटा के के भर्नु पऱ्यो यसमा अनलाइन ट्रेड एग्रिमेन्ट फर्म भनेर अहिले हामीले जे ले खोज डाउनलोड गरेर लिएर आएको थियौँ जे गरेको थियौँ त्यो भर्नुलाई यहाँ अपलोड भन्ने अप्सनमा गएर होइन तपाईँको फोटो पनि मैले जुन भनेको थिएँ नि त फोटो हामीले एउटा जस्तै थियो नि हाम्रो फोटो खै जुन चाहिँ हाम्रो अघि नै एउटा फोटो थियो नि अहिले अहिले कता गएछ होइन त्यो फोटो हामीले यहाँबाट अपलोड गर्छौँ त्यो फोटो पनि तपाईँले हामीले अपलोड गर्नु पऱ्यो त आफूले हामीले फोटो खिचेको कम्पनी रेजिस्ट्रेसन डकुमेन्ट चाहिँदैन तपाईँ बच्चा बच्चीको गर्दै हुनुहुन्छ नि माइनको गर्नु होला केवाइसी फर्म पनि हामीले गर्नु पऱ्यो केवाइसी फर्म पनि अघि नै हामीले डाउनलोड गरेका थियौँ होइन केवाइसी फर्म यसरी साइन गरेको केवाइसी फर्म यसरी यहाँ हेर्न सक्नुहुन्छ हामीले यसलाई चाहिँ अघि नै डाउनलोड गरेका थियौँ नि त त्यो सबै फोटोसरी अपलोड गरेर यो हाम्रो केवाईसी फर्म भयो यसलाई हामीले अपलोड गऱ्यौँ यसमा होइन अनि तपाईँको सिटिजनसिप सर्टिफिकेट भनेको नागरिकताको अगाडिको अगाडिको पछाडिको दुइटै एक एकैचोटि स्क्यान गरेको छ भने एक सिधै अपलोड गर्दा हुन्छ नाइ भए चाहिँ यसमा प्लस गरेर एकापट्टि अगाडिको एकापट्टि पछाडिको गर्न सक्नुहुन्छ यसरी तपाईँले हामीले सबै काम गर्न सकिन्छ अनि तपाईँले सब्मिट गरे पछाडि यहाँ कन्फर्म गर्न भन्छ यति गरेपछि तपाईँको सब्मिट हुन्छ सब्मिट भइसकेको यहाँ लगभग लगभग एक दिन एक उनीहरूले गर्नुपर्ने एक दुई दिनभित्र हो उनीहरूले नगरिदिन पनि सक्छन् गरेनन् भने तपाईँले ब्रोकरलाई कल गरेर ल मेरो चाहिँ गरिदिनु पऱ्यो भने पछाडि उनीहरूले गरिदिन्छन् उत्तिखेरै हुने काम हो उनीहरूले चाहिँ केही समय लिगिराखेका हुन्छन् धेरै हुन्छ त्यो त्यो ब्रोकर आइडीहरू बनाउनु पर्ने त्यस कारणले हुन्छ त्यति गराइसकेपछि अब धेरैजनाले फेरि कसरी आउँछ भन्दै हुनुहुन्थ्यो म तपाईँलाई एउटा देखाउँछु होइन अब जस्तै तपाईँ यहाँ हेर्नुहुन्छ भने चाहिँ यहाँ यस्तरी आउँछ क्लाइन्ट एक्टिभेटेड भनेर नर्ट्स एट द रेट नेपाली स्टक डट कमबाट आउँछ तपाईँको नाम अनि ना तपाईँको ब्राकेटमा चाहिँ तपाईँको त्यहाँको आइडी दिन्छ होइन तपाईँको त्यहाँ यहाँ हामीले टिएमएसमा इन्टर गर्नुपर्ने हुन्छ नि त जब जस्तै अब म कहाँ कहाँ थिएँ भन्दा ओपेरामा थियो होइन हाम्रो अब यहाँ इन्टरने युजर नेम आउँछ होइन तपाईँले त्यहाँ इन्टर गर्ने युजर नेम पाउनुहुन्छ अनि पासवर्ड पासवर्डको लागि चाहिँ तपाईँले त्यहीँ गएर सेट गर्नुपर्छ एउटा लिङ्क आउँछ तपाईँले पासवर्ड रिसेट गर्ने यति गरिसकेपछि तपाईँले त्यहाँबाट आइडी पासवर्ड पाउनुहुन्छ अनि आएर तपाईँले यहाँ आइडी पासवर्ड हान्ने अनि क्याप्चा इन्टर गर्ने अनि लगइन गर्ने सकियो यसरी चाहिँ सिम्पल त तरिकाले हामीले ब्रोर आइडी बनाउनु सकिन्छ तपाईँले ब्रोकर आइडी बनाउनु खोज्दाखेरिमा उनीहरूले चाहिँ दुई तिन दिन टाइम लगाइदियो भने फोन गरेर ल मेरो गरिदिनुहोस् अब तपाईँ बुझ्न सक्नुहुन्छ मैले हिजै पठाउनुभएको अस्ति एक दुई दिन पहिला गरेको भन्ने हाम्रो ठगबुद्धि त छँदैछ होइन एक दुई दिन पहिला पठाएको तपाईँले ढिलो गरिदिनु भयो भने अलिक कुरा गर्ने भन्छ चाहिँ उनीहरूले गरिदिरहेको नि त्यस कारणले टाइम चाहिँ लगभग दुई दिनको हेरारिमा लाग्छ भने तपाईँले फोन गर्नुहुन्छ नि एकै दिनमा पनि गरिदिइराखेका हुन्छ नि त अब तपाईँको जिम्मा भयो उनीहरूको उनीहरूलाई कल गरेर आफूले बनाउने कुराहरू भने पछाडि यसरी सिम्पल तरिकाले हामीले ब्रोकर आइडी बनाउन सकिन्छ मैले यहाँ भन्दाखेरि एउटा एउटा कुरा एक्सप्लेन गर्दा लामो भए पनि तपाईँले पाँच मिनटमा विथइन दस मिनटमा बनाउन सक्नुहुन्छ त्यस कारणले गर्दा ब्रोकर आइडी अब बनाउनु केही क्वेसन छ भने कमेन्ट गर्नु होला मैले मिलेसम्म रिप्लाई गर्नेछु अरू कुरा सबै सिम्पल नै छ कुनै कुनै ब्रोकरहरूको यसरी के अपलोड गर्ने यहाँ अप्सन अपलोड गर्ने अप्सन हुँदैन उनीहरूमा चाहिँ तपाईँले त्यो अब जस्तै यहाँ हेर्न सक्नुहुन्छ लास्टमा म केही कुरा एड गरिदिन्छु कुनै ब्रोकर कुनै कुनै ब्रोकर अफिसमा चाहिँ अपलोड गर्ने अप्सन हुँदैन जस्तै मैले एउटा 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 देखाएको थिएँ त्यसमा ट्राई गरौँ है त एकजना एकजनाले मेल गर्दै हुनुहुन्थ्यो फिफ्टी सेभेनमा चाहिँ त्यो अपलोड गर्ने अप्सन छैन भनेर मैले यस्तो एकपल्ट हेर्दाखेरि थिएन होइन त्यसरी चाहिँ टिएमएस फिफ्टी सेभेनमा हामी अपलोड र रेजिस्ट्रेसन गर्छौँ डकुमेन्ट अपलोडमा चाहिँ रहेछ रहेछ यसमा पनि रहेछ कुनै कुनै वेबसाइटमा कुनै कुनै ब्रोकरकोमा चाहिँ हुँदैन उनीहरूको चाहिँ त्यो डाउनलोड गरेर उनीहरूको एउटा मे जिमेल आइडी हुन्छ होइन उनीहरूलाई मेल गरिदिए पछाडि हुन्छ यो फर्महरू केही पनि गर्नुपर्दैन सिम्पल छ यसरी चाहिँ तपाईँले सबै काम गर्न सक्नुहुन्छ अस्ति साथीहरू आजको भिडियोमा यति नै थियो मैले तपाईँलाई सम्पूर्ण कुराहरू बताएँ जस्तो लाग्छ केही नबुझेको छ भने कमेन्ट गर्नु होला फेरि अन्य अन्य कुनै ट्युटोरियल चाहियो भने पनि कमेन्ट गर्नु होला म त्यसमा पक्कै पनि भिडियो बनाउँछु टिल देन हेभ अ गुड टाइम थ्याङ्क यू अल अफ यु